ओम श्री साईराम। वनवासको प्रवेश। महलको चौकुने आँगनमा हजारौं मानिसहरू भेला भएका थिए। तिनीहरूको दुःखको सीमा थिएन। यसैबीच मन्त्री भित्र गएर अचेत भई भुइँमा लडेका राजालाई उठाए अनि तिनलाई बस्न सघाए। सीता, राम औ लक्ष्मण तिनलाई भेट्न आएका छन् भन्ने समाचार पनि दिए। यतिन्जेल राम पिताका छेउमा उभिएर प्रेमले सान्त्वनाका शब्दहरू बोलिरहेका थिए। सीता औ लक्ष्मणलाई देखेर दशरथको दुःख असीम हुन गयो। तिनले रामलाई जोडसँग अङ्गालोमा बाँधे अनि भुइँमा लडे। वेदनाले तिनको गला रोकियो। छातीमा हात राखेर तिनले आफ्नो दुःखलाई दबाउन खोजे। राजाको यो दुःखपूर्ण अवस्था सीता औ लक्ष्मणले हेर्न सकेनन्। अधिकारको घमण्डसँग उभिएकी कैकेयीलाई लक्ष्मणले देखे। क्रोधले तिनका आँखा राता राता भए अनि अहिले त्यही मारुला झै गरेर तिनले हेरे। तर रामको शान्त स्निग्ध अनुहार हेरेर तिनले आफ्नो आवेगको शमन गरेर क्रोधलाई शान्त गरे। त्यसबेला कैकेयीले भनिन्, राम, तिमीले पितालाई दुःखको अझ गहिरो गर्तमा हालिरहेछौ। जति चाँडो तिमी यहाँबाट छोडेर जङ्गलमा जान्छौ उति चाँडो तिम्रा पिताले यो दुःखबाट मुक्ति पाउनेछन्। अब ढिलो नगर, पितालाई ढोक गर अनि जाऊ। लेश मात्र पनि दया नभएका यस्ता शब्दहरूले दशरथको हृदय छिन्न भिन्न बनायो। तिनी कराए, राक्षसनी, दुरात्मा, तिम्रा शब्दहरू कति निर्मम औ कठोर छन्। अनि तिनी फेरि मूर्छा परे। त्यही बेला सीता, राम औ लक्ष्मण तिनका चरणमा परे। रामले भने, बुबा, हामीलाई आशीर्वाद दिनुहोस् अनि अनुमति दिनुहोस्। यो त हर्ष मनाउने समय हो, दुःख मनाउने होइन। धेरै मोहले बदनामी मात्र निम्त्याउने गर्छ। रामले तिनलाई साहस राख्ने औ यस प्रकारको मोह नगर्ने कुरा भने। घोडा टेकेर रामले आफ्ना पिताको चरण पक्रेर प्यार गर्दै आश्वासन दिए। आँखा उगारेर दशरथले आफ्ना प्रिय छोरोलाई पूर्ण रूपले हेरे। बडो कष्टले तिनी उठेर बसे अनि रामका दुवै हात आफ्ना हातले समातेर भने, मेरो प्रिय छोरा, मेरा शब्दहरू सुन। तिमी विवेकशील औ आत्मसंयमित छौ। कुन कुरो ठिक हो यो तिमीलाई थाहा छ अनि तिमीले ठिक कुरो अपनाउनु पनि ठिकै हो। कसैले भूल गरे त्यसको परिणाम स्वरूप अरूले कष्ट उठाउनु पनि ठिक होइन, होइन र? भाग्यको खेल साँच्चै जानेर जान्न सकिन्न। यो हल गर्न नसकिने प्रहेलिका हो। आफ्नो सरल निष्कपट प्रेमसहित तर्कपछि तर्क गरेर राजाले रामलाई वनवास जाने निर्णयदेखि विचलित गराउन खोजे। राम नैतिक नियमहरूका निष्ठावान मालिक हुन् तथा यी नियमहरूका दृढ प्रतिपालक औ आफ्ना न्यायसङ्गत कार्यहरू गर्ने तथा आफ्नो संकल्पका परिणामहरूको परवाह नगर्ने व्यक्ति हुन् भनेर पिता दशरथले जान्दथे। आफ्नो अघि उभिएका रामको अनुहार हेरेर नै तिनी अब वनवास यात्राको निम्ति बिदा माग्न आएका हुन् भन्ने तिनलाई थाहा भयो। सीतालाई आफ्ना अघि देखेर तिनले छेउमा बोलाए। तिनी पनि घोडा टेकेर छेउमा बसिन्। तिनले तिनको केश बिस्तारै सुमसुमाउँदै जङ्गलको जीवन कष्टपूर्ण हुन्छ भनेर बताए। तिनलाई कि त माइतमा बस्नु कि त ससुरालीमा बस्नु उत्तम हुन्छ भनेर भने। बडो असह्य वेदना माझ तिनले यी शब्दहरू भनिरहेका थिए। कैकेयीमाथि दृष्टि पर्दा रिसले दारा किट्दै आफ्नो दुःख सहन नसकी भित्रभित्रै विक्षुब्ध हुन्थे। तिनको चरणमा परेर सीताले भनिन्, पूज्य पिता, केवल रामको सेवा गर्ने मात्र मेरो इच्छा छ। यो अहोभाग्य मैले केवल जङ्गलमा नै पाउनेछु। यो अमूल्य मौका गुमाएर म यहाँ बस्न चाहदिन। पतिको सेवाद्वारा जुन आनन्द एउटी स्त्रीले पाउँछ त्यो आनन्द माइती घर वा ससुराली घरका मानिसहरूको सेवा गरेर पाउनु सकिँदैन। यो भन्दा ठुलो वा उच्च आनन्द अरू कुनै छैन। मेरो बिदाको निम्ति कुनै विरोध वा तर्क नगर्नुहोस्। मलाई आशीर्वाद दिएर रामचन्द्रसँग पठाउनुहोस्। सीताको यो चाहनालाई दशरथले पनि बुझ्थे। कैकेयीको पनि केही बुद्धि खुलोस् भन्ने विचारले तिनले सीताको बडो उत्साहपूर्वक गुणगान गरे। यसबीच राजकीय मन्त्री तथा राजगुरुका स्त्रीहरू आएर सीतालाई वरिपरि घेरेर जङ्गलको जीवन कति कष्टप्रद औ कठोर हुन्छ भनेर सम्झाउन लागे।
राजगुरुका स्त्रीले तिनको संकल्पलाई हटाउनका निम्ति अझ बठ्याइ गर्दै भनिन्, सीता, तिमीलाई त कसैले वनमा जानु भनेर चाहेको छैन। आफ्ना पतिको दुखित मातापितालाई यही बसेर सान्त्वना दिनु तिम्रो काम हो। तिमी रामको आधा भाग हौ, होइन र? यसर्थ यो आधा भागले यही बसेर त्यो गइरहेको आधा भागको दुःख कम गराउनुपर्छ। यसभन्दा पनि जेठो छोरोको युवराजको आधा भाग भएकी हुनाले तिम्रो त राज्यमा शासन गर्ने अधिकार पनि छ। यदि पिताको वचन पूरा गर्नको निम्ति जंगलमा गएर बसे तापनि तिमी यही बसेर राज्यमा शासन गर अनि रामको सुख्याति फैलाऊ अनि तिनको मातापितालाई पनि खुसी तुल्याऊ। रामकी स्त्री भएकी हुनाले तिम्रो निम्ति यही उचित कदम हुनेछ। यही तिम्रो न्यायसङ्गत कर्तव्य हुनेछ। शरदकालमा चन्द्रकिरणले चक्रवाक पंक्षीहरूका कानमा केही फुसफुसाए झैं यी कोमल मीठा शब्दहरूले सीतालाई अझ दुःखको रिङ्गाटा छुटायो। तिनी यति व्यथित भइन् कि तिनको कुनै वाक्य फुटेन। यसै अन्तरालमा कैकेयीले योगीको वल्कल वस्त्र औ तुलसीको माला ल्याइसकेकी थिइन्। यी वस्तुहरू रामका अगाडि राख्दै तिनले भनिन्, तिमी राजाको निम्ति प्राण झै प्रिय छौ। यसर्थ तिमीलाई जान नदिएर पिताले आफ्नो शिरमा बदनाम बोकिरहेका छन्। तिम्रा मोहले गर्दा तिनको धर्मलाई पनि बादलले झै छोपिरहेछ। तिनले कहिल्यै कुनै अवस्थामा पनि तिमी वनमा जाऊ भन्ने शब्द निकाल्ने छैनन्। यसर्थ यी दुई मध्ये कुनै एक कदम तिमीले छान। के तिमी बदनाम औ बेइज्जत भएर पनि यो राज्यमा राज गर्न बसिरहनेछौ अथवा वनमा गएर इक्ष्वाकु वंशको निम्ति अमर ख्याति ल्याउनेछौ? निर्णय गर अनि त्यही अनुसार कार्य गर। तिनले यसो भनेको सुनेर राम खुसी नै भए, तर यी शब्दहरू दशरथका हृदयमा मार्तोलले ठोकेका तीक्ष्ण काँटीहरू झै बिज्न गयो। हाय, मेरो भाग्य नै कति क्रूर रहेछ। यति कठोर शब्दहरू सुनेर पनि मैले बाँच्नु परिरहेछ भन्दै तिनी फेरि मूर्छा परे। होसमा आएपछि ती सुनेका वचनहरू स्मरण गर्दै फेरि पनि मूर्छा परे। आफ्नो अघिको परिस्थिति औ पिताको यस्तो असहाय अवस्था रामले हेर्न सकेनन्। कैकेयीको सुझाव अनुसार नै बरु जति चाँडो गयो उति नै राम्रो हुनेछ भन्ने कुरो स्वीकार गरे असल होला भन्ने तिनलाई लाग्यो। सानी आमाका हातबाट वल्कलका लुगा तिनले लिए अनि एउटा चाहिँ आफूले बेरेर अर्को चाहिँ सीतालाई दिए। सीता त्यसलाई समातेर बडो असमञ्जसमा परेर घोप्टो परेर बसिरही, कारण तिनलाई त्यस्तो लुगा कसरी लाउने पत्तो थिएन। त्यो साह्रै सानो लुगा थियो। रामले पहिले त्यो लुगा लगाइसकेका थिए। तिनको छेउमा आएर तिनले कानमा बिस्तारै केही भने। आश्रमवासी स्त्रीहरूले त्यति राम्ररी लाउने लुगा लाउन जानिन भन्नु सीतालाई साह्रै लाज लागेर आयो। बिस्तारै तिनले भनिन्, यो त हाम्रो लाउने लुगा जस्तो छैन। रामले तिनलाई सम्झाए औ साहस दिँदै तिनलाई एकापट्टि लगेर यसरी लाउनु पर्छ भनेर तिनलाई आफैले लगाइदिए। यो देखेर महलका स्त्रीहरू तथा ऋषि पत्नीहरूले करुणाका आँसु झारे। यही समयमा राजगुरु वशिष्ठ दृष्टिगोचर भए। एकै झलकमा त्यो परिस्थिति देखेर तिनी अवाक भए। तिनले कैकेयीको दुष्ट चाल थाहा पाए। सीताले त्यस प्रकारको वल्कलको वस्त्र नलाए पनि हुन्छ भन्ने घोषणा गरे। तिनले जोड दिएर कैकेयीले केवल 2वटा वरदान रामको वनवास औ भरतको राज्याभिषेक मात्र मागेकी छन् भनेर भने। सीता राजकीय पोशाक सहित उही ढङ्गमा प्रवासलाई आरामदायी बनाउन आफ्ना प्रत्येक आवश्यक सामग्रीहरू लिएर जान सक्नेछन् भनेर भने। यो सुनेर रामले तिनलाई लाइदिएका वस्त्र फुकालिदिए। तर सीता अग्रसर भएर ऋषिका चरणमा परेर भन्न थालिन्, गुरुदेव, यो साँचो हो कि मैले त्यो लुगा लाउनु मुमा कैकेयीको इच्छानुसारको सोझै प्रतिफल होइन? के मैले मेरो स्वामीकै अनुसरण गर्नु हुँदैन? मेरा स्वामी योगीको भेषमा जंगलमा बस्दा मैले चाहिँ गहना पातहरू तथा रेशमका लुगाहरू लाएर बस्नु के उचित हुन्छ? यसले मलाई के लाभ हुन्छ र? एउटी कर्तव्यपरायण स्त्रीले यसो गर्नु बडो मूर्खता हुनेछ। त्यसर्थ एउटी स्त्रीले गर्नुपर्ने व्यवहार औ कर्तव्य निभाउनका निम्ति मलाई यो वस्त्र लाउने आज्ञा दिनुहोस्। धर्मपूर्ण व्यवहारको यो बिन्ती सुनेर यी महान ऋषिको हृदय पनि दयाले करुणापूर्ण भयो। दुःखले कम्पित स्वरमा तिनले भने, सीता, तिमीलाई स्वाभाविक ढङ्गले यस्ता विचारहरू आउँछन्, कारण तिमी गुणकी
प्रतिमूर्ति झै छौ। तर राजा औ शासकको हिसाबले तिमीले अनि अरूहरूले केही सिद्धान्तहरूको पालन गर्नुपर्छ। तिम्री सासू कैकेयीको भ्रष्ट विचारलाई ठिक गर्नुको निम्ति केही सल्लाह अनि सावधानी दिनु परेको छ। भनौँ नै भने आज यो दिन नै तिम्रा पतिको राज्याभिषेक हुनुपर्ने हो। परिस्थितिवश तथा धेरै अघि नै वचनबद्ध भएकोले यो कार्य सम्पन्न हुन सकेन। यसको बदलामा भरतलाई राजगद्दी दिनु राजनैतिक दृष्टिले पनि अन्याय हो भनेर म भन्छु। जेठो छोरो बाहेक राजगद्दीमाथि अरू कसैको अधिकार पनि हुँदैन। यदि कुनै कारणवश आफ्नै स्वेच्छानुसार कसैले त्यो अधिकार त्यागिदिए, जसरी आज तिनले त्यागेका छन्, तिमीले अर्धाङ्गिनीको हैसियतमा त्यो अधिकार लिन सक्छौ, तर अरू कसैले यसो गर्न सक्दैनन्। वशिष्ठले यसरी राजनैतिकताको बारेमा नियम कानुन वर्णन गरेको सुन्दा कैकेयी भयभीत भएको देखिन थालिन्। सीताले यस्तो राजकीय शासन औ अधिकारको कामना गर्ने छैनन् भन्ने तिनलाई थाहा थियो। वशिष्ठले कतिकै लम्बाएर तिनको भाग औ अधिकार वर्णन गरे तापनि सीताले त्यसमाथि ध्यान दिन चाहिनन्। जगजग गर्ने राजकीय पोशाक भन्दा बरु योगीहरूका वल्कल वस्त्र धारण गर्ने मौकाको तिनले अपेक्षा गरिरहेकी थिइन्। आफ्नो संकल्पबाट सीता रत्तीभर डगमगाउने छैनन् भन्ने राजगुरुकी स्त्रीले थाहा पाइन्। यसर्थ तिनी औ अरूहरूले मिलेर ठिक्क आश्रमवासीहरूको ढङ्गले तिनलाई त्यो वस्त्र पहिराइदिए। लक्ष्मणले पनि रामले झैं त्यो वनवासी वस्त्र लाए। अब ढिलो गर्नुहुन्न भनेर रामले निर्णय लिए। तीनैजनाले भक्ति साथ दशरथलाई प्रणाम गरे। तिनीहरूको योगी भेष देखेर नै दशरथ मूर्छा परे। छेउमा उभिएकी कैकेयीलाई पनि तिनीहरूले प्रणाम गरे। वशिष्ठ औ तिनकी पत्नीलाई पनि तिनीहरूले प्रणाम गरे अनि जंगलतिर प्रस्थान गरे। महलका द्वारमा भेला भएका अयोध्याका नागरिकहरूले तिनीहरूलाई योगी भेषमा गइरहेको देखे। वेदनाले तिनीहरू रुन थाले। कतिजना शोक खप्न नसकी मूर्छा परे। कति दुःखले आफ्नै कपाल ठोक्न थाले। राजदरबारको ढोकानिर रामले फेरि ऋषि वशिष्ठलाई प्रणाम गरे अनि जनतालाई धैर्य राख्नु, धर्म कायम राख्नु भनेर उपदेशका केही शब्दहरू भने। यो घटनाचक्र देखेर दुःख नमान्नु। 14 वर्षपछि म फेरि अयोध्यामा फर्केर आउनेछु अनि यो वनवासको आज्ञा हाम्रो भलोको निम्ति नै हो, तिनको आफैको निम्ति तथा समस्त संसारको निम्ति भनेर तिनले सम्झाए। त्यसपछि तिनले गरिबहरूलाई दान दिए, घरहरू तथा सुन गहनाहरू बाँटे अनि यज्ञ पूजादिमा कुनै रुकावट नआओस् भनेर ब्राह्मणहरूलाई गाईदान गरे। उपयुक्त उत्सवहरूमा वैदिक यज्ञादिको बन्दोबस्त होस् भनेर तिनले ऋषिलाई प्रार्थना गरे। तिनको अघि 2 हात जोडेर तिनले भने, हे पवित्र महान ऋषि अनि गुरुदेव, मेरा मातापिता अनि यी जनताका तपाईँ नै वास्तविक मातापिता हुनुहुन्छ। राजाले यी जनता आफ्नै छोराछोरी झैं हेरविचार गरोस् भनेर तपाईले नै राजालाई सल्लाह दिनुहोस् वा हप्काउनुहोस्। आफ्नो पक्षमा यसरी घरिघरि बिन्ती गरेको सुनेर ती प्रजाहरू पनि भग्न हृदय लिएर अत्यन्त दुखित भए। यस्ता राजकुमारको राज्य शासनदेखि आफू वञ्चित हुनु परेको देखेर कतिले आफ्नो छाती पिट्दै आफैलाई धिक्कार्न थाले। कतिले आफ्ना शिरमा चोट पनि पारे। कति भुइँमा लडीबडी गर्दै विलाप गर्न थाले। यसैबीच रामले फेरि प्रजापट्टि फर्केर हात जोडेर केही शब्दहरू भने। मेरा प्रिय जनता, तिमीहरू मेरो निम्ति मेरो प्राण झै प्यारा छौ। हाम्रा शासक सम्राटले मलाई जंगलको सुरक्षा औ भलाइ गर्न पठाएका छन्। यसलाई लिएर तपाईहरूले तिनीप्रति कुनै प्रकारको द्वेष नगर्नुहोला। तिनको रक्षा गर्नुहोस् अनि तिनको निम्ति सदैव प्रार्थना गर्नुहोस्। तिनको आज्ञा पालन गर्नुहोस्। तिनलाई खुसी तुल्याएर आफू पनि खुसी हुनुहोस्। मेरो प्रेमले गर्दा तपाईहरूले राजालाई कदापि घृणा नगर्नुहोला। तिनको कुभलो कहिले नचिताउनुहोला। म जंगल गएपछि जसले राजाको खुशीको निम्ति काम गर्नेछन् तिनीहरू नै मेरा निम्ति प्रिय हुनेछन्। मलाई जे मन पर्छ त्यही गर्नेहरू नै मेरा स्वाभाविक भक्तहरू हुन्। मेरो यही इच्छालाई पूरा गर्नुहोस्। मेरा शब्दहरूको इज्जत राख्नुहोस् अनि मलाई खुसी तुल्याउनुहोस्। मेरा प्रिय प्रजाहरू, मेरो वियोगमा माता कौशल्या दुःखमा डुब्नु स्वाभाविक हो। यस्तो परिस्थितिमा प्रत्येक माताको दुःख नै असह्य हुन जान्छ। तर म तपाईलाई बिन्ती गर्छु, कारण तपाईहरू बुद्धिमान औ करुणापूर्ण हुनुहुन्छ। तिनको वेदनालाई कम गराएर तिनलाई सान्त्वना दिने पूर्ण प्रयास गर्नुहोला।
त्यसपछि मन्त्री सुमन्त्रलाई छेउमा बोलाएर भने, हे सुमन्त्र, बुवा कहाँ जानुहोस्? तिनलाई सम्झाएर शान्त तुल्याउनुहोस्। अब तपाईले यही काममा व्यस्त हुनु पर्यो। सुमन्त्र पनि दुःख सहन नसकी चुप लागेर उभि बसेका थिए। आँसुको धारा गालामा प्रत्यक्ष देखिरहेको थियो। तिनले आफ्नो दुःख दबाउन सकेनन्। तिनको पनि जोडले भक्कानो फुटेर आयो। अरू मन्त्रीहरू तथा अरू सहचरहरूले तिनलाई शान्त गराएर साहस बढाउन खोजे, तर तिनीहरू पनि शोकले त्यहाँ उभिन सकेनन्। यसर्थ तिनीहरू रामको आदेश अनुसार महलभित्र गए। समस्त नगर दुःखको महासागरमा डुबेको थियो। यसबीच दशरथ मूर्छाबाट बिउजे अनि के भइरहेछ भन्ने तिनलाई होस आयो। तिनी राम राम भन्दै रुन थाले अनि उठ्न खोजे, तर दुःखको भारले तिनी फेरि भुइँमा लोटे। उठेपछि तिनले हिँड्न चाहे, तर हिँड्न सकेनन्। तिनी लर्खरिँदै यताउता गर्न थाले। त्यस समयमा सुमन्त्र कोठाभित्र पसे अनि तिनलाई समातेर सान्त्वना दिन खोजे, तर वेदनाका लहरहरू भक्कानो भई फुट्न लाग्दा तिनले आफ्नो स्वामीलाई कसरी पो सान्त्वना दिन सकुन्। तरै पनि तिनले रामका आदेशहरू सम्झे अनि कर्तव्यवश आफ्ना हृदय विदारक दुःखका घुटकाहरू आफै पिएर आँसुका धारा बहाउँदै राजाका छेउमा बसे। धेरै बेरसम्म तिनले एक शब्द पनि बोल्न सकेनन्। दशरथले आँखा खोलेर हेर्दा सुमन्त्रलाई देखे अनि आफ्नो असह्य वेदनामा राम भन्दै ती वृद्ध मन्त्रीका काखमा घोप्टेर रुन थाले। त्यसपछि उठेर रुँदै भने, सुमन्त्र, राम वनमा गए, तर अझ पनि मेरो प्राण यो शरीरबाट गएको छैन। यो मेरो प्राण यो शरीरबाट टाँसिएर पनि अब के लाभ हुने हो र? त्यसपछि केही शान्त भएर भने, हो, रामको पछि पछि चाँडो जाऊ। एउटा द्रुत गतिमा हिँड्ने रथ लिएर जाऊ। मेरी बुहारीलाई सूर्यको ताप सहनु कष्टप्रद हुनेछ। तिनको कोमल कमल झै पैतालामा फोका उठ्नेछ। जाऊ, चाँडो रथ लिएर जाऊ। समस्त लोक सुखिना भवन्तु।